आज हामी केचेपेरी लेक जाँदैछ। 7 बजीतिर हामी यहाँ स्टार्ट गर्यो। आज राम्रो दिन भएको छ, त्यही कारण हामी अब यहाँनिर बर्मेक आइपुग्यो। बर्मेक बजार बर्मेक बजार बर्मेक बजार पुगिसक्यो। यहाँ चाहिँ आजको ड्राइभर हो, ड्राइभर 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 बहिनी चाहिँ सुत्यो, अनि सुतेर पनि उठ्यो। आप्पा यहाँ सेलरोटी, हामी बर्मेकमा सेलरोटी किन्नु रोकेको। आप्पा सेलरोटी किनेर आउँदैछ। सेलरोटी किनेर, सेलरोटी दामी पाउँछ बर्मेकमा। आज म फर्स्ट टाइम बोल्दैछु यहाँनिर, पुरा उयो हुँदो रहेछ फर्स्ट टाइम बोल्दाखेरि चाहिँ। बोल्नु चाहिँ बोल्दैछ, बोल्नु त बोलिहाल्छ कि, तर भए पनि बोल्नु पनि त्यति सजिलो छैन रहेछ कि। बोल्नु बोल्नु भनेर के भन्नु भन्नु भनेर हुँदो रहेछ हो। नर्भस त होइन, नर्भस त छुइनँ, तर भए पनि के बोल्नु भनेर चाहिँ हुँदो रहेछ। अन्त कहाँ देखाउनु, अब के हो देखाउनु, कन्सेप्ट हुनु पर्दो रहेछ हो। मलाई कन्सेप्ट पनि आएन यहाँ, कहाँ देखाउनु, फोन चाहिँ कहाँ देखाउनु र के बोल्नु भन्ने पनि कन्सेप्ट पनि हुनुपर्दो रहेछ। ब्लग पनि त्यतिकै हुँदैन रहेछ। देन्ताम खोला जस्तो छ आजकल चाहिँ, क्लाउड बस्ट भएको होइन, माथि क्लाउड बस्ट भएर चाहिँ देन्ताम खोला डल्लै, देन्ताम खोला डल्लै बिगार्दाखेरि चाहिँ अब मेन बाटो चाहिँ छैन, पुलहरू डल्लै लगेको छ, मेन बाटो छैन, त्यही कारण यसरी खोलाको बिचबाट हिँड्नुपर्छ। खोलामै रोड छ, खोलामै
पुल चाहिँ भत्किएको छैन, पुल चाहिँ छ तर यता उयो बाटो मेन बाटो पो लगेको त साँच्ची, रोड पो लगेको त पहिरोले हो, पुल चाहिँ छ। साइड खोलाकै साइडबाट चाहिँ यो चाहिँ भुटानमा जस्तै पहाडमा जस्तो चाहिँ बाटोहरू खोलाकै साइडबाट खोलामै हिँड्नुपर्छ यस्तो छ नि त कि तपाईँहरूलाई देखाएको। अधिसम्म पुग्यो जस्तो पनि अब ओके यो चाहिँ हाम्रो खेचुपेरेलेको गेट, यहाँनिर लोकल्सहरूलाई त टिकट गर्नु पर्दैन, तपाईँको एन्ट्री भइराखेर अघिसम्म वाइफले गर्दै थियो। अब अहिले चाहिँ पिक सिजन हुनाले गर्दा टुरिस्टहरू पुरा बेसी रहेछ अहिले हो, गाडी जाम भएर। यो चाहिँ तपाईँको वेलकम टु खेचुपेरे लेक, यहाँबाट उता तपाईँको 7-8 minutes वकमा पुगिहाल्छ। अहिले लेकको मान्छे चाहिँ एन्ट्रेन्समै रहेछ। लेचिन्छु फिटिङहरू बन्द गरेको थियो बिचमा, अहिले फेरि फिटिङ पाउँदा र ब्याग किनेर चाहिँ भाइको लागि अलिकति न्युट्रला माछालाई फिट गर्न लाउने। Hi Chung Chung. Hello. Hello. Bye Chung Chung ko Khechupere first visit. Khechupere aunu parne thiyo ta Bye Chung Chung. Wish maayeko thiyo tapaiha. Wish maayeko haina. Abo ke huncha? Yo kanji hunu problem hunda khe chha abo. Bhai aile feri lyaunchu bhaneko wish ho. नेपालीमा चाहिँ भाकल भन्छ होइन, भाकल जस्तोमा चाहिँ आएको भाइलाई लिएर। यो चाहिँ तपाईँको खेचुपेरे लेक जाने बाटो यस्तो छ, अहिले त एकदम मजाले बनाइदिनु भएको छ, एकदम शान्ति बाटो, रेनोभेट पुरा भएछ। यतिको टोलीहरू त आएको रहेछ, नानीहरूको गएकै छ, बखर लाउनु हुँदै रहेछ, मानी लाउँदैछ बखर लाउँदैछ गलित जसौँ के भनिँदैछ अब नि बाटो थियो मिल्ने क्या बम्बे आऊ सिधा बम्बे आने का सर्टेनहरू छ है, बिसाइड लेक भाइको फोटो सेसन पुरा हुँदैछ। भाइ चुनचुनले पुरा के देखेर पुरा इन्जोय गर्दैछ यहाँनिर। Thank you.
Dala bhai, dala. Bhai chuncho. Puja point of Pugna Tio, Bhai Chuncho. Puja point. Hello. Chance bhai. Kaise chuka? Go ketchup lake jun chai sabai jana le wishfully fulfilling lake bhancha. Ya sabai jana aera wish ma ma. Yo Done with bike, bye bye. I'm going to go to the store. Pizza. Chicken is small. Large chicken. I'm going to go to the parking lot.
Ay. सिक्किम पुलको बोट पार्कमा आएको छु। सिक्किम पुलको पार्कमा टिकट काउन्टर यहाँ रहेछ। यो तपाईँको एन्ट्रेन्स, यहाँ भाइ चिन्छु रेडी छ टिकट काउन्टरमा पर्खेर। एट्टी मिटर अहेड, यहाँदेखिको चाहिँ 180 मिटर। यहाँ नयाँ बर्डहरू पुरा हाल्नु भएको छ, नयाँ एकदम यस्तो ब्युटी। हाम्रो नेचर वक, टुरिस्टहरू त्यसै चाहिँ सिक्किम घुम्नु आउँदैन नि। नेचर वक कस्तो दामी छ, भ्यू यति दामी, दामी जग्गा पाउँछ होला सिक्किममा। सिक्किममा जति शीतल छ होइन, ब्युटी छ अलरेडी त्यो जङ्गलहरू। बट पार्क चाहिँ तपाईँको उँधो नगर, यता उँधो तर तपाईँहरूले देखिहाल्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको 10 AM चाहिँ 4 बजी चाहिँ क्लोज हुँदो रहेछ। तर टाइम टेबल पनि तपाईँले याद गरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई सुविस्ता हुन्छ। हामी चाहिँ आइपुग्यौँ आज, टिकट चाहिँ लियो भने चाहिँ यहाँनिर टिकट चेकिङ हुन्छ। तपाईँहरू टिकट चाहिँ लिएर आएको, राम्रो राम्रो रहेछ, बाँसकै जस्तो देख्ने क्या। यहाँ अलिकति टाउन खालको चाहिँ अब रेनी सिजनहरू युज गर्नुपर्ने होला। चिप्लो चिप्लो पानी पर्दैछ, अहिले जस्तो घाम लाग्यो सुख, दामी छ दिन, एकदम झकास, घुम्न लगि एकदम बढिया। हामी यो फ्लाइओभरबाट चाहिँ तपाईँको भ्युजहरू मजाले हुँदो रहेछ। यो ग्लासको भएको तपाईँहरू आउँथेन नि, अन्त तपाईँ र मम्मी तलै रहन्थ्यो। र यहाँ मुनि चाहिँ चराहरू छ, अहिले हामी हेर्न जानेछ। फर्स्ट तपाईँहरूलाई फ्लाइओभरको नजारा मजाको। भाइचुङ चाहिँ इज भेरी एक्साइटेड, मलाई पुरै खुसी लागेर हेर्न जाँदैछ। सानसानो मोडहरू बनाइदिएको रहेछ, सानसानो चराहरू आउँछ अरे यहाँ चाहिँ। बहुत लाग्यो मलाई, मजा आयो, स्याटिस रहेछ। इफ यु गेट टाइम तपाईँहरू आउनुहोस् यो जग्गा चाहिँ घुम्नु, तपाईँहरू प्लान गरेर यो जग्गा चाहिँ आउनुहोस् है, दामी रहेछ। मोड लगाएको छ तारमा कि, यस्तो त यस्तो तारहरूमा आफै मोड लगाउँछ। ए दिजु त धेमदार छ, यो त रहेछ पटहरू फुटाएर बनाइदिएको छ, एकदम दामी रहेछ। तपाईँले जस्ट स्टार्ट मात्रै हुँदैछ, अझै खास चिजहरू धेरै छैन, एकदम दामी दामी चिजहरू छ हो। मेरो पछाडि हेर्नुहोस् नेक्स्ट हो भएन हो, दामी दामी इन्जोय गर्दैछ। ग्राउन्ड फ्लोर चाहिँ तपाईँले चराहरू चाहिँ क्लोजली देख्न सक्छ। यहाँ तल यसरी बसिरहेको छ हेर्नेलाई, तपाईँले क्लोजली यहाँ चाहिँ टाइम निकालेर आउनुपर्ने रहेछ। ए वान सिने लाइफ, हराए छ कि छ। क्लोजली तपाईँले यो चराहरू मजाले छेउमै खेली खेली हेर्न पाउँदो रहेछ, दामी दामी देख्छ रहेछ। यहाँ चाहिँ चेनको मजाको दाइलो रहेछ हौ, चराहरू उडेर जान्छ भनेर।
त्यो सिस्टम त्यो चराहरू उडेर जान्छ भनेर है तपाईँहरूले अस्ति सुन्नु भएको होला चरामा सबसे ठुलो अन्डा दिने बत्तिलो बत्तिलो यहाँनिर चाहिँ गोडो लडाएर कागले खान थालेछ है तपाईँको चरा चाहिँ तपाईँको घाँटीमा रिङ भएको हुन्छ हेर्नुहोस् यो त्यहाँ हुँदैछ पुराहरू भन्ने चराहरू चाहिँ यता रहेछ प्युराहरू प्युरा तपाईँको कालिस पिजन्ट त्यो चाहिँ कालिस भन्ने चाहिँ यस्तो हुँदो रहेछ यो हाम्रो लोकल कुखुराहरू जङ्गल कुखुरा कालिस तपाईँको टाउको बढी केस बोकेको खालको कुखुरा यो झ्याम्मा हप्सीको सन्तान हुन्छ जसलाई दामी रहेछ यो पनि दामी हाँसो धुँदा चाहिँ यस्तै दामी कुखुरा के मजाको कलर है ल येलो गोल्डन पिजन्ट एकदम मजाको जाँदैछु मोदी खाल्बु भाइ म खाल्बु घुम्नु पऱ्यो नि हरेस अनुहार हुन्छ वाक्कै हुन्छ घुमेर घुमेर है अर्किडको गार्डन बनाउनु भएको रहेछ अर्किड गार्डन दामी छ मजाको यहाँ यहाँ भाइचुन्चो पनि गयो यहाँ बर्डहरू माथि माथि सजाइदिएको रहेछ अर्किडको यहाँ दामी हेलो के भाइ गरम छ तर दामी दामी रहेछ यहाँनिर साउन्ड इफेक्ट्सहरू हालेर पुरा जङ्गलको चाहिँ यहाँनिर त्यस्तो दामी लाग्यो सत्य जङ्गल फिल हुन्छ भाइ इन्जोय गर्दैछ यहाँनिर अझै कतै प्यो भाइ कतै प्यो प्यो मङ्की कतै प्यो अझी है प्यो यहाँ गिचुम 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 कि भाइ